अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन, अम्मा बाद। मेरा सम्पूर्ण नेपाली दाजुभाइहरू र मेरा प्यारा दिदी बहिनीहरू, हामी आफ्नो श्रीमती र बच्चाहरूको हक अधिकार पूरा गर्नुको साथसाथ हामीले आफ्नो नातेदारहरूको पनि ख्याल गर्नुपर्छ। नातागोता, रिश्तेदार, छरछिमेकी सम्बन्धीहरू, त्यसैगरी हरेक मान्छेहरूको हामीले हेरविचार गर्नुपर्छ। अल्लाह तालाले र अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले यसको आदेश दिनुभएको छ। यो कुरा हामी सिकिरहेका छौँ। आज हामीहरूको चाहिँ यो 21औं पाठ हो अनि यस चरणको, यस एपिसोडको यो हामीहरूको दोस्रो पाठ हो कि हामीलाई अब चाहिँ आफ्नो नातेदारहरूको साथमा कसरी बस्नुपर्छ, उनीहरूको के हक र अधिकारहरू छन्। हिजोको पाठमा मैले बताएँ कि कति यो महत्त्वपूर्ण कुरो हो कि सम्बन्धलाई कायम राख्नुपर्छ, रिश्ता नातालाई जोडेर राख्नुपर्छ, यसलाई तोड्नु मिल्दैन। किनभने जसले यसलाई तोड्छ अल्लाहले त्यसलाई पनि बर्बाद गरिदिनुहुन्छ, जसले यसलाई विच्छेद पार्छ अल्लाहले त्यसलाई पनि पथभ्रष्ट र क्षतिग्रस्त गरिदिनुहुन्छ। त्यसैले नाता रिश्ता जोड्नु, यसमा धेरै फाइदाहरू छन् र म बताइदिम यो इस्लामको बुनियादी सिद्धान्त हो। इस्लामका जुन बुनियादी आधारहरू छन्, नमाज कायम गर्नु, जकात दिनु, व्रत बस्नु, हज गर्नु, यसैमा यसको पनि समावेश हुन्छ। कुनै कुनै हदिस यस्तो छ अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले नमाज पढेपछि सिला रहमीको आदेश दिनुभएको छ। अर्थात् कुनै कुनै हदिसमा यस्तो पनि छ जब सहाबाले सोध्नुभयो कि चाहे कुन कार्य सबैभन्दा उत्तम छ वा तपाईले कुन कुरालाई पठाउनु भएको छ, अल्लाह तालाले रसूल सल्लल्लाहु अलैहि वसल्लमले सर्वप्रथम यो भन्नुभयो कि तपाईहरु नातालाई जोड्नुस्। मलाई यही आदेश दिइएको छ, म यही आदेश दिएर पठाइएको छु कि नातालाई जोड्नुपर्छ, रिश्तालाई कायम राख्नुपर्छ, आफन्तीहरूको साथमा राम्रो व्यवहार गर्नुपर्छ, सम्बन्ध विच्छेद गर्नु मिल्दैन। अनि यो इस्लामको एउटा बुनियादी उसूल हो, बुनियादी कानुन हो, बुनियादी सिद्धान्त हो। यसमाथि हामीलाई कायम बस्नुपर्छ, यसै मार्फत हामीलाई कर्म पनि गर्नुपर्छ। मेरो भाइहरू, तपाईहरु आउनुहोस्, म तपाईलाई हदिस पढेर सुनाउँछु कि यो इस्लामको बुनियादी। रसूल सल्लल्लाहु अलैहि वसल्लम जब अल्लाह तालाले उहाँलाई नबी बनाउनु भयो, उहाँको टाउकोमाथि नबुवतको ताज राख्नुभयो। अब उहाँलाई प्रचार प्रसार गर्ने आदेश दिनुभयो, मनुष्यहरूलाई अँध्यारोबाट उज्यालोतर्फ लगाउने, सम्पूर्ण मानव जातिको मार्गदर्शन र पथ प्रदर्शनको लागि। अब मनुष्यहरू घोर अन्धकारमा छन्, उनीहरूलाई अन्धकारबाट निकालेर प्रकाशतिर लाउने जब रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई जिम्मा लगाउनु भयो, अल्लाह ताला र रसूल सल्लल्लाहु अलैहि वसल्लमले यो आदेश दिनुभयो भने रसूल सल्लल्लाहु अलैहि वसल्लम अरू सम्पूर्ण कुराहरूको साथमा मूर्ति पूजा गर्नु हुँदैन, यो ठूलो र भयंकर पाप हो। अरू चोरी गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, नमाज कायम गर्नु, एउटै अल्लाहको उपासना गर्नु, यो सम्पूर्ण सन्देश र उपदेशको साथमा यो पनि सन्देश दिन्थे कि सिला रहमी पनि गर्नुपर्छ, नाताहरूलाई जोडेर राख्नुपर्छ, सम्बन्ध विच्छेद गर्नु मिल्दैन, मनुष्यहरू बीच तफरका पैदा गर्नु मिल्दैन, तिनीहरूलाई विभाजित र खण्डित गर्नु मिल्दैन। यो भयंकर पाप हो, यो जघन्य अपराध हो, यसबाट बाँच्नु पर्छ। मेरो भाइहरू, तपाईँ बुझ्नुहोस्, एउटा कोरो सही बुखारी र सही मुस्लिमको हदिसमा छ, हजरत अबू सुफियान रदियल्लाहु ताला अन्हु, त्यस बेला चाहिँ उनी मुस्लिम भएका थिएनन्, इस्लाम धर्म चाहिँ उनीले प्रवेश गरेका थिएनन्, प्रवेश चाहिँ गर्न सकेका थिएनन् सुरु इस्लाममा, जब इस्लामको रसूल सल्लल्लाहु अलैहि वसल्लमले प्रचार प्रसार गर्दै थिए। मेरो भाइहरू, एउटा अरू कुरामा यहाँ ध्यान दिउँ कि सुरु इस्लाम भन्नाले तपाईँ यो नबुझ्नुहोस् कि इस्लाम धर्म चाहिँ रसूल सल्लल्लाहु अलैहि वसल्लमको जन्मपछि, रसूल सल्लल्लाहु अलैहि वसल्लमको प्रचार प्रसार पछि चाहिँ सुरु भएको छ, हैन। यो इस्लाम धर्म सुरु संसारदेखि नै छ। हामी सबैका प्रथम पिता आदम अलैहिस्सलाम, सम्पूर्ण मानव जातिको प्रथम पिता
जब अल्लाहले उहाँले बनाउनु भयो, उहाँले जुन धर्मको अनुसरण गर्दै हुन्थ्यो त्यो इस्लाम थियो। यो इस्लाम धर्म सुरु संसारदेखि नै छ। यो सत्य धर्म, सनातन धर्म। अल्लाह तालाले धेरै नबी र सन्देष्टाहरू पठाउनु भयो। जब यसमा चाहिँ नराम्रो मनुष्यहरू जन्मे, उनीहरू आफ्नो स्वार्थको लागि धर्ममा परिवर्तन गरिदिए। सुरुमा आदम अलैहिस्सलाम एउटै अल्लाहको उपासना गर्नुहुन्थ्यो, फेरि पछि मान्छेहरू आए, उनीहरू चाहिँ पथभ्रष्ट भए, कामवासनाको पूर्तिमा लागे, मूर्ति पूजामा लागे भने पथभ्रष्ट भए। अल्लाह तालाले उनीहरूको मार्गदर्शक र पथ प्रदर्शनको लागि, उनीहरूको मार्गदर्शनको लागि नबीहरू पठाउनु भयो। अनि त्यसैको लागि हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम पनि आउनु भयो। यो होइन कि उहाँ कुनै नयाँ धर्म लिएर आउनु भएको छ, होइन। यो सुरु संसारदेखि नै हो। सम्पूर्ण नबीहरूको यो धर्म हो, सम्पूर्ण मानव जातिको धर्म हो। जुन मनुष्यहरू यसमा नराम्रो कुराहरूको आविष्कार गरिदिएका थिए, त्यसैलाई पवित्र पार्नुको लागि, त्यसैलाई सफा गर्नुको लागि, त्यसैले चाहिँ निकासित गर्नुको लागि, अनि पवित्र र शुद्ध जुन कुरो अल्लाहको छ त्यसैलाई मनुष्यहरूलाई बताउनुको लागि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको जन्म भयो। अल्लाह तालाले उहाँलाई नबी र सन्देष्टा बनाएर, सन्देशवाहक बनाएर पठाउनु भयो। बुझ्नुभयो? यही नै कुरो हो। अब यहाँ पनि मक्कावासीहरू, यिनीहरू पनि एकदमै पथभ्रष्ट भइसकेका थिए। मूर्ति पूजा गर्थे, आफ्नो छोरीलाई जिउँदै धरतीभित्र गाडिदिन्थे, चोरी गर्थे, रक्सी खान्थे, जाँड खान्थे, धेरै नराम्रो कार्यहरू गर्थे। भने यो टाउको चाहिँ अल्लाह तालाले बनाउनु भएको छ। यो सम्पूर्ण शरीरको सबैभन्दा मूल भाग हो। यो एउटा चाहिँ मात्र एउटै अल्लाहको अगाडि चाहिँ यो चाहिँ नतमस्तक हुनुपर्छ, टाउकोलाई झुकाउनु पर्छ, ढोक गर्नुपर्छ, अरू कसैको अगाडि गर्नु मिल्दैन। रसूल सल्लल्लाहु अलैहि वसल्लमले यही सिकाउँदै हुनुहुन्थ्यो। भने मैले के बताइदिए थिएँ कि जुन हेरक्ल रोमानियाको राजा, त्यहाँको शासक थियो, अबू सुफियान रदियल्लाहु ताला अन्हु अहिले मुस्लिम भएका छैनन्, बरु रसूल सल्लल्लाहु अलैहि वसल्लमको शत्रु थिए। त्यस बेलामा रसूल सल्लल्लाहु अलैहि वसल्लमसँग घृणा गर्थे, शत्रुता राख्थे। त्यस बेलामा त्यहाँ यात्राको लागि, व्यापारको उद्देश्यले गएका थिए। भने हेरक्लले ती सम्पूर्ण मक्कावासीलाई बोलायो जुन त्यहाँ यात्रामा गएका थिए। त्यसमा अबू सुफियान तिनीहरूका नायक र प्रमुख थिए। हेरक्लले सोध्न थाल्यो कि तपाईँ बताउनुहोस् कि त्यो जुन मक्कामा नबी प्रकट भएको छ, जुन उहाँको उपदेश र सन्देशहरू छन्, त्यो के छन्? यो एउटा लामो हदिस रहेको छ, तर त्यसको यो सानो टुक्रा हो। जब हेरक्लले यो सोध्यो अबू सुफियान रदियल्लाहु अन्हुसँग कि फमादा यअमुरुकुम बिही नबियुकुम, कि तपाईँको नबीले तपाईँहरूले के आदेश दिनुहुन्छ, उहाँको आदेशहरू के हुन्, उहाँको उपदेश र सन्देशहरू के हुन्? अबू सुफियान रसूल सल्लल्लाहु अलैहि वसल्लमको शत्रु हुन्, घृणा गर्दैछन्, उहाँसँग चाहिँ टाढा बस्ने प्रयास गर्छन्। तर त्यस बेलामा सत्य बोल्नुभयो। अनि के भन्नुभयो कि उहाँले के भन्नुहुन्छ? उअ्बुदुल्लाह वहदहु वला तुश्रिकू बिही शैया। उहाँको प्रथम दावत, प्रथम निमन्त्रण यही छ कि तिमी एउटै अल्लाहको उपासना गर्नु। उहाँको चाहिँ पहिलो सन्देश एउटै अल्लाहको उपासना गर्नु, उहाँको साथमा अरू कसैलाई सहभागी र साझेदार नबनाउनु। त्यसै गरी वत्रुकु मा यकुलु आबाउकुम, त्यसै गरी जुन तिम्रो पूर्वजहरू भनिरहेका छन्, जुन तिमीहरूको पुर्खाहरूको कथनहरू छ, त्यसलाई छाडिदेऊ। उनीहरू चाहिँ पथभ्रष्ट भए, नराम्रो मार्गमा लागे, उनीहरूको कथन, उनीहरूको भनाइलाई छाडिदियो, आफ्नो पूर्वज र पुर्खाहरूको। अनि के भन्नुहुन्छ? उहाँको आदेशहरू के हुन्? वयअमुरुना बिस्सलात, उहाँले हामीलाई नमाजको आदेश दिनुहुन्छ। वसिद्क, सत्यवादी बन्नु, सत्य भन्नु, झुट नबोल्नु, सत्य कुरा भन्नु, सही भन्नु, यसको आदेश दिनुहुन्छ। वल अफाफ, र पवित्र भएर बस्नु, सधैँ आफ्नो शरीर पनि पवित्र राख्नु, आफ्नो आत्मा पनि पवित्र राख्नु, आफ्नो हृदय पनि पवित्र राख्नु, आफ्नो लुगा कपडा पनि पवित्र र सफा राख्नु, स्वच्छ र शुद्ध राख्नु, यसको आदेश दिनुहुन्छ। व सिला, र सिला रहमीको पनि आदेश दिनुहुन्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमको यो बुनियादी शिक्षा थियो, बुनियादी सन्देश र उपदेश थियो कि रिश्तालाई जोड्नु, नातालाई जोड्नु, तोड्नु मिल्दैन। तपाईलाई यसबाट थाहा हुन्छ मेरो भाइहरू। त्यसै गरी मैले बताएँ कि इस्लामको यो बुनियादी सिद्धान्त हो, इस्लामको एउटा मूल सिद्धान्त यो हो कि रिश्तालाई, नातालाई जोडेर राख्नुपर्छ। एउटा अर्को हदिस हामी सुनिलियौँ, हजरत अमर इब्न अब्सा अस्सुलमी रदियल्लाहु ताला अन्हु से मुस्लिमको हदिसमा छ
कि उहाँ चाहिँ टाढाबाट हिँडेर जब रसूल सल्लल्लाहु अलैहि वसल्लमको बारेमा उहाँ सुने कि उहाँ चाहिँ एउटा नबी प्रकट भएका छन्, उहाँ चाहिँ राम्रो राम्रो कुराको आदेश दिन्छन्, नराम्रो कुराहरूबाट रोक्ने गर्छन् भने त्यहाँबाट हिँडेर मक्का आए सुरु इस्लाममै। अनि आएर रसूल सल्लल्लाहु अलैहि वसल्लमसँग कुराकानी गरे, केही क्वेशनहरू केही प्रश्नहरू पूछे सुरु इस्लाममै। आएर के भन्नुभयो, मा अन्त, तपाईँ को हुनुहुन्छ? सही मुस्लिम हदिसमा छ कि तपाईँ को हुनुहुन्छ? रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, नबीयुन, म अल्लाहको नबी, म अल्लाहको सन्देशता, म अल्लाहको दूत, अल्लाहको मैसेन्जर, पैगम्बर, सन्देशवाहक हुँ भने उहाँलाई फेरि के सोध्नुभयो, नबी कसलाई भनिन्छ, यो सन्देशवाहक कसलाई भनिन्छ, यसको अर्थ के हुन्छ? रसूल सल्लल्लाहु अलैहि वसल्लमले जवाफ दिनुभयो, अरसलनी अल्लाह, अल्लाह तालाले मलाई पठाउनु भएको छ, अल्लाह तालाले मलाई पैगम्बर बनाएर पठाउनु भएको छ, सत्य कुराको सन्देश दिनु, नराम्रो कुराहरूबाट रोक्नु, मनुष्यहरूलाई पथभ्रष्ट हुनुबाट बचाउनु, सत्य मार्गमा लगाउनु, अँध्यारोबाट निकालेर प्रकाशतिर लाउनु, यसको लागि अल्लाह तालाले मलाई पठाउनु भएको छ। उहाँले फेरि सोध्नुभयो, बिअय्यि शैइन अरसलका, अल्लाह तालाले तपाईँलाई कुन कुराहरू दिएर पठाउनु भएको छ, के आज्ञाहरू दिनुभएको छ, के उपदेश र सन्देशहरू दिनुभएको छ? रसूल सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो, पहिलो कुरा, अरसलनी अल्लाहु बिसिलतिल अरहाम, अरसलनी बिसिलतिल अरहाम, अल्लाह तालाले मलाई जुन कुराहरू दिएर पठाउनु भएको छ त्यसमा पहिलो यो हो कि रिश्तालाई जोड्नु, बिसिलतिल अरहाम, नातेलाई, रिश्तालाई, नाता गोतालाई, छिमेकीलाई, सम्पूर्ण परिवारलाई जोडेर माया, मोहब्बत, प्रेम, दया र स्नेहको साथमा तिनीहरूको साथ बस्नु, यो मलाई आदेश दिइएको छ। अनि वकसरिल औथान, र बुतहरू, मूर्तिहरूलाई तोड्ने, अनि त्यसै गरी वअन युवहदल्लाहु वला युश्रकु बिही शैया, एउटै अल्लाहको उपासना गर्नु, उहाँको साथमा अरू कसैको उपासना नगर्नु, यो आदेश दिएर मलाई पठाइएको छ। के रिश्तालाई जोड्नु, मूर्तिहरूलाई तोड्नु, अनि एउटै अल्लाहको उपासना गर्नु, उहाँको साथमा अरू कसैको उपासना नगर्नु, उहाँको साथमा अरू कसैले सहभागी र साझेदार नबनाउनु। रसूल सल्लल्लाहु अलैहि वसल्लमले यो चार कुरा भन्नुभयो, रिश्तालाई जोड्नु, जोडेर राख्नु, सम्बन्धलाई कायम राख्नु, माया र मोहब्बतको साथमा बस्नु, मूर्तिहरूलाई तोडिदिनु, तिनीहरूलाई भङ्ग गरिदिनु, फालिदिनु, किनभने मूर्ति पूजा कुनै पनि धर्ममा छैन, जुन आज मान्छेहरू गर्दैछन् त्यसको कुनै पनि सत्यता छैन, बरु अरू दोस्रो ग्रन्थहरूमा पनि लेखिएको छ मूर्ति पूजाको कुनै पनि सत्यता छैन। मूर्तिलाई तोडेर, मूर्तिहरूलाई भङ्ग गरेर, भाँचेर फालिदिनुहोस् अनि एउटै अल्लाहको उपासना गर्नु। मेरो भाइहरू, यस हदिसबाट के थाहा भयो कि इस्लामको बुनियादी रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ नबी हुनुभयो, अनि नबी भएपछि, नबी हुने बित्तिकै नै तपाईँको प्रचार प्रसार, तपाईको आमन्त्रण र निमन्त्रण, तपाईको सन्देश र उपदेश जुन थियो पहिलो, त्यो यही थियो कि एउटै अल्लाहको उपासना गर्नु, उहाँको साथमा अरू कसैले सहभागी नबनाउनु, अनि रिश्तालाई जोडेर राख्नुहोस्। मेरो भाइहरू, यसबाट धेरै फाइदाहरू पनि छन्। रिश्तालाई जोड्नुले धेरै हामीलाई फाइदा, धेरै लाभ प्राप्त हुन्छ। हामी कामयाब, सांसारिक जीवनमा पनि हामी लाभदायक हुनेछौँ, कामयाब र सफलता प्राप्त गर्नेछौँ, र परलोकीय जीवनमा पनि हामीलाई सफलता र मुक्ति प्राप्त हुन्छ। हजरत अबू अय्यूब अंसारी रदियल्लाहु ताला अन्हुले भन्नुहुन्छ, यो पनि सही बुखारी र सही मुस्लिमको हदिस हो। उहाँले भन्नुहुन्छ कि एउटा मान्छे रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको सेवामा आएर भन्नुभयो, हे अल्लाहको रसूल, तपाईँ मलाई कुनै यस्तो कर्म बताइदिनुहोस् कि जुन गरेर म सिधै स्वर्गमा प्रवेश गर्न सकौँ। रसूल सल्लल्लाहु अलैहि वसल्लमको सेवामा उपस्थित भएर उहाँले के सोध्नुभयो कि तपाईँले मलाई कुनै यस्तो कर्म, यस्तो अमल बताइदिनुहोस् कि जुन गरेपछि मलाई चाहिँ स्वर्ग प्राप्त होस्, म चाहिँ स्वर्गमा प्रवेश गर्न सकौँ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तअबुदुल्लाह वला तुश्रिकु बिही शैया, तिमी एउटै अल्लाहको उपासना गर्नुहोस्, उहाँको साथमा अरू कसैले सहभागी नबनाउनुहोस्, व तुकीमुस सलात, नमाज कायम गर्नुहोस्, नमाज अदा गर्नुहोस्, सलाह पढ्नुहोस्, व तुउती ज़कात, धर्मदान दिनु, ज़कात दिनु, दान पुण्य गर्नु, व तसिलुर रहम, र सिला रहमी गर्नु। नातेदार, रिश्तेदार, नाता गोता, छिमेकी, आफन्ती, सग सम्बन्धीलाई जोडेर राख्नुहोस्। यो कति महत्त्वपूर्ण कुरा रहेको छ मेरो भाइहरू। आज हाम्रा केही भाइहरू यस्ता पनि छन्
कि अब दुई मान्छेहरू आपसमा घनिष्ठ मित्र भइरहेका छन्, अब उनीहरूबीच कसरी भिन्नता हुन्छ, तिनीहरू चाहिँ कसरी विभाजित हुन्छन्, यस कुराको प्रयास गर्छन्। मेरो भाइहरू, तिनीहरू संसारको सबैभन्दा तुच्छ र नराम्रो व्यक्ति हुन्। हामीले यस्तो हरेक कुराहरूबाट टाढा बस्नुपर्छ जसबाट अल्लाहको सजाय, अल्लाहको प्रकोप, अल्लाहको चाहिँ अजाब आइहालोस्। त्यसैले आजको यस दर्शबाट खुलासा यही भयो कि इस्लामको बुनियादी यो सिद्धान्त हो कि रिस्तालाई, नातालाई कायम राख्नुस्, जोडेर राख्नुस्, सम्बन्धलाई विच्छेद नपार्नुस्। इन्शाअल्लाह अब भोलिको पाठमा हामी यो सिक्नेछौँ कि अब के फाइदाहरू हुन्छन् रिस्ता नातालाई जोडेर, हामीले अरू के पुण्य र फाइदाहरू प्राप्त हुन्छन्। इन्शाअल्लाह यो सम्पूर्ण कुरा हामी बुझ्नेछौँ, किनभने आजको समय चाहिँ समाप्त भयो। अल्लाह तालाले हामी हरेकजनालाई हरेक राम्रो कर्म गर्ने शक्ति, क्षमता र तौफिक प्रदान गरून्। आमिन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।